प्रधानमन्त्री भएको देखेको थिएन, अहिले त यो सुन्दा सुन्दा दिक्क भइरहेछ। यो कति भ्रष्ट भइसकेछ हाम्रो यो सिस्टम, र यो सबैभन्दा भ्रष्टाचारहरू अरू बेलामा त अरूले गरे होला, तर हाम्रो केपीजीको पालामा भ्रष्टाचारले सीमा सीमा गफमा भ्रष्टाचार गर्दिन, गरेको पनि सहदिन, गफ प्रत्येक भ्रष्टाचारलाई संरक्षण गर्ने काम गर्यो। यस्ता गफाडीहरूको हातमा यो देश गयो। सुनले हामी यो देशलाई राम्रो दिशामा लान चाहन्छौँ। देश जति राम्रो भयो हाम्रो मान बढ्छ, हाम्रो शान बढ्छ, आफ्नो ज्ञानको, आफ्नो सिपको, आफ्नो ऊर्जाको प्रयोग देश विकासको काममा लगाउनुहोस्। र हाम्रो जनशक्तिलाई देशभित्रै पनि राम्ररी प्रयोग गर्न सक्ने हो भने हाम्रा नेपालीहरूको खुबी कम छैन। उनीहरू विभिन्न देशमा गएर गरेको कामलाई उनीहरूले अरू देशले प्रशंसा गरेको पाइन्छ, तर हामीले राम्ररी प्रयोग गर्न सकिरहेको छैन। त्यसको दोष तपाईँहरूलाई कम, हामीले आफूभित्र त्यसो हुनाले मैले भन्ने गरेको छु। मैले प्रधानमन्त्री शेरबहादुरजीलाई पनि भने, प्रचण्डजीलाई भने, हामी एजेन्डा बनाऊ हाम्रो देश किन बनेन भन्ने विषय, कहाँ रहेको छ समस्या, हाम्रो प्लानिङ हेर्नुहोस्। अहिले पानी जहाज कम्पनी चाहिन्छ है, गफाडीको गफ कुन ठाउँमा बनाउनु। मैले हाम्रो पर्यटन मन्त्रीलाई पनि भन्छ, जहाँ पाए त्यहाँ एयरपोर्ट बनाउने कुरा नगर्नुहोस्। अहिले त प्रत्येकलाई आफ्नो गाउँमै हेलिकप्टर त्यो चाहियो, के अरे त्यो एयरपोर्ट चाहियो। हुँदा हुँदा देशको यत्रो गरिब देश नेपाल छ, बालुवाटारमा हेलिप्याड, त्यो किन त्यो अग्लो हो भने मलाई थाहा पनि थिएन। अस्ति पो प्रधानमन्त्रीले मन्त्रीहरूलाई मेरो घरमा पठाइदिनुहोस्, जानु छ त्यो बाढी पहिरो हेर्ने त, किन भने त्यहीँ हेलिप्याड छ। भन्नुहोस् न, त्यहाँबाट त्यहाँ 10 मिनटमा पुगिन्छ एयरपोर्ट, अनि त्यो करोडौँ रुपियाँ खर्च गर्ने हो। म सुन्दैछु कि राष्ट्रपतिको पनि निवासमा अर्को एयरप्याड बनाउने कुरा भइरहेछ, हेलिप्याड। त्यो हेलिप्याड बनाउने हो, म यसको विरोधी हुँ, जानुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टाढा पनि छैन,